एक्सोडस यो फिगर्स पनि धेरै एक्जेजरेट गर्नु भयो और ये सूरजजीले भन्नुभयो कि 1400 कति जात थियो मैले भने सूरजजीले 1400 कति यदि 1400 जाने हो भने त वर्षमा 5 लाख जाने हो नेपालमा लेबर नयाँ लेबर मार्केटमा इन्टर गर्ने करिब 3 लाख लेबर फोर्स इन्टर गर्छ 5 लाख गइसकेपछि त यहाँ चाहिँ इम्प्लॉयमेंटको समस्या नआउनु भयो हामी के भने लेबर एक्सोडसको कुरा गर्छौँ आएको दिन हो प्लेनमा जाने एउटा कुरो फर्कनेको त हिसाब गर्दैनौँ त्यसै नेट माइग्रेसन हेर नेट एक्सोडस हेर डेली आउट माइग्रेसन माइनस आउटगोइङ जति छ इन इनकमिङले घटाउनुहोस् अनि यु फाइन्ड द रियल फिगर त्यसै एक्जेजरेट पनि गर्नुहुन्न त्यो भनेर मैले चाहिँ नि नेपालको लेबर बाहिर गएकोमा चिन्ता छैन भनेको होइन इट इज अ सिरियस इस्यु इट इज अ भेरी सिरियस इस्यु इट मस्ट स्टप तर जबसम्म तपाईँले देशभित्रै अपर्च्युनिटिजहरू सिर्जना गर्नु त्यो अपर्च्युनिटिजको लागि मैले अगाडि भनिसकेँ इकोनोमिक फ्रिडम रियल पोलिसी फ्रेमवर्क अहिले अहिले यो इकोनोमिक प्रस्पेरिटीको लागि प्राकृतिक सम्पदाले चाहिँ नि यो समृद्धि आउँछ भन्ने कुरो ओल्ड फेसेस भइसक्यो आउटडेटेड भइसक्यो संसारमा फास्टेस्ट ग्रोइङ इकोनोमीहरू जो छन् ती कन्ट्रिजमा आर्थिक समृद्धि अत्यन्त छिटो भएको छ आर्थिक वृद्धि अत्यन्त तीव्रतर गतिले भएको गएको शताब्दीमा भएका मुलुकहरू ती नै हुन् जहाँ प्राकृतिक सम्पत्ति केही पनि छैन जापान प्राकृतिक सम्पत्ति केही छैन सिङ्गापुर हङकङ अनि ताइवान सिङ्गापुर दे डोन्ट हैव एनी नेचुरल रिसोर्सेस बट वी हैव टैलेंट मैन पावर प्रोडक्टिविटी क्रिएटिविटी एंटरप्रेन्योरशिप त्यो हो संसारमा सबैभन्दा धेरै प्राकृतिक सम्पत्ति भएको मुलुक त अमेरिका पनि हो नि तर एग्रिकल्चर र प्राइमरी प्रोडक्शनबाट त्यहाँको जिडिपीमा कति कन्ट्रिब्युसन हुन्छ 2% रेस्ट अफ कन्ट्रिब्युसन टु जिडिपी कम्स फ्रम अदर सोर्सेस एउटै धनी भएको रिजन कुन हो भने प्राकृतिक सम्पदाले तेलका कारणले भएको अरब कन्ट्रिजहरू दे आर कल्ड रिच कन्ट्रिज नट नेसेसरीली डेभलप्ड डेभलप भएको होइन रिच भएको त्यस कारण अहिले हामीसँग हाइड्रो छ यो छ यो छ भन्ने भनेर होइन जबसम्म क्रिएटिभिटी र मान्छेलाई मेहनत गरेर उत्पादन गरेर इन्टरप्रेन्योरसिप देखाएर प्रस्पेरिटी सिर्जना गरिन्छ भन्ने भ्यालु सिस्टम हामीले डेभलप गर्न सक्दैनौँ तबसम्म यो चाहिँ नि राष्ट्रको समृद्धि हुन सक्दैन